सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित विशिष्टीकरण तालिका अनुसार कक्षा 12 को नेपाली विषयको न्यू कोर्स 2078 को राष्ट्रिय परीक्षा बोर्डद्वारा लिने बोर्ड परीक्षा 2079 सालको नमुना प्रश्नपत्र प्रश्नोत्तर सहित सविस्तार चर्चा गर्न गइरहेको छु। यस क्रममा कुन पाठबाट कति अङ्कका कस्ता प्रश्नहरू आउँछन् अनि परीक्षामा राम्रो अङ्क ल्याउन कसरी लेख्नुपर्छ भन्ने बारेमा समेत चर्चा गर्छु। अब भने लागौं प्रश्नपत्रतर्फ। प्रश्नपत्र यस प्रकार छ। यो प्रश्नपत्रमै विश्लेषण गर्नुभन्दा प्रश्न उत्तर सहित म विश्लेषण गर्नेछु। यसलाई भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। र यो प्रश्नपत्र मैले केही समय अगाडि, केही दिन अगाडि नै प्रकाशन गरिसकेको छु। र यही प्रश्न उत्तर म चाहिँ प्रश्न उत्तरको बारेमा छलफल गर्न गइरहेको छु। यो प्रश्नपत्र हल गर्न गइरहेको छु। यस सन्दर्भमा प्रश्न नम्बर 1 तर्फ लागौँ। अब प्रश्न नम्बर 1 मा कसरी आउँछ त? प्रश्न नम्बर 1 मा हेरौँ प्रश्न कस्तो आउँछ भन्ने कुरा। प्रश्न नम्बर 1 मा तल दिएका शब्दको अक्षर संरचना र संख्या समेत देखाउनुस् भनेर 3 नम्बरको आउँछ। र यसमा चाहिँ 3टा शब्द दिइएको हुन्छ। बढीमा 5 अक्षरसम्मका 3वटा शब्द दिन्छ। बढीमा 5 अक्षरसम्मका 3वटा शब्द दिन्छ र तिनको अक्षर संरचना र अक्षर संख्या लेख्न लगाउँछ। यसमा हेरौँ, यहाँ मैले चाहिँ सामाजिक, फ्ल्याट र नगरपालिका राखेको छु। यसलाई यसरी लेख्नुपर्छ। यसरी शब्द, अक्षर संरचना र अक्षर संख्या भनेर लेख्ने। त्यसपछि शब्दमा चाहिँ यसरी सामाजिक, फ्ल्याट, नगरपालिका जो 3टा शब्द दिएको हुन्छ 3टा शब्द लेख्ने। अनि अक्षर संरचनामा यसरी लेख्ने सामाजिक है त। यो उच्चारण अनुसार चाहिँ विशेष गरी यसमा चाहिँ उच्चारण अनुसार नै लेख्ने हो। र यहाँ चाहिँ सबै रस्व लेख्नुपर्छ। यसको बारेमा चाहिँ मैले विस्तारमा अगाडि नै चर्चा गरिसकेको छु। र यसमा छुट्याउने क्रममा सामान्यतया चाहिँ स्वर वर्णका आधारमा जतिवटा स्वर वर्ण हुन्छ त्यति नै चाहिँ अक्षर हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। ल, सामाजिक यसरी हेर्दा 3 अक्षरको भयो। र यसलाई चाहिँ यो स्वर र व्यञ्जन छुट्याउने क्रममा यसरी लेख्न सकिन्छ। स हलन्त आ सा डट अनि म हलन्त आ डट भयो अनि ज हलन्त इ रस्व अनि क हलन्त सामाजिक। यसरी कोष्टकमा यो चाहिँ छड्के स्ल्यास तिर्यक चिन्ह दिएर कोष्टकभित्र राख्न सकिन्छ। यो 2टा मध्ये जुन लेख्न नि सकिन्छ है। सामाजिक मात्रै लेखे पनि 1 नम्बर आउँछ। र चाहिँ अब यो स आ म आ ज इ क हलन्त यसरी चाहिँ लेख्दाखेरि पनि हुन्छ। यसरी सामाजिक भन्दाखेरि अक्षर संख्या कति भयो त? 3 अक्षर भयो। त्यसै गरी फ्ल्याट। फ्ल्याट भन्ने क्रममा चाहिँ यहाँ चाहिँ स्वर वर्ण यसरी हेर्ने हो भने स्वर वर्ण चाहिँ ल फ पनि हलन्त भयो, ल हलन्त भयो र यसलाई आकार चाहिँ आ भएको हुनाले यहाँ चाहिँ स्वर वर्ण एउटा छ। ट चाहिँ हलन्त भएको हुनाले स्वर वर्ण छैन। त्यसरी हेर्दाखेरि यहाँ चाहिँ एउटा मात्रै स्वर वर्ण छ। यतापट्टि हेर्न सकिन्छ कि फ ल ए हलन्त अनि आ ट हलन्त। यसरी आ स्वर वर्ण आ एउटा मात्रै छ। त्यसैले यो 1 अक्षर हो। फ्ल्याट 1 अक्षर भयो। त्यसै गरी नगरपालिका। नगरपालिका यो चाहिँ कति भयो त? नगरपालिका भन्दाखेरि 5 अक्षर भयो। यसलाई यसरी हेर्न सकिन्छ। न हलन्त अ डट अनि ग हलन्त अ र हलन्त न गर भयो अनि प हलन्त आ पा भयो अनि त्यसै गरी डट अनि ल हलन्त इ ली भयो अनि क हलन्त आ का नगरपालिका। यसरी 5 अक्षरको भयो नगरपालिका। यसरी यसमा चाहिँ प्रश्न नम्बर 1 मा 3टा शब्दलाई अक्षर संरचना र अक्षर संख्या समेत लेख्न चाहिँ देखाउन यहाँ चाहिँ प्रश्न सोधेको हुन्छ। 3टा शब्द हुन्छ, 3 नम्बरको हुन्छ। एउटा शब्दलाई अक्षर संरचना र अक्षर संख्या सही तरिकाले चाहिँ लेख्यो भने 3 नम्बर पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यसमा यो वर्णविन्यास अन्तर्गतको चाहिँ शुद्ध गरी लेख्नेमा चाहिँ यो एउटा प्रश्न जुन चाहिँ 3 अङ्कको हुन्छ है। यसमा चाहिँ वर्ण, मात्रा र लेख्य चिन्ह गरी जम्मा 6वटा गल्ती अथवा 6वटा अशुद्ध हुन्छ। ती 6वटा अशुद्धमा चाहिँ विशेष गरी 4 वाक्यको एउटा अनुच्छेद दिने र शुद्ध गरी पुनर्लेखन गर्न लगाउने भनेको छ। सामान्यतया चाहिँ यसमा 6वटा गल्ती हुन्छ। शुद्ध गरी सारामा 3 अङ्कको हुन्छ।
त्यसमा चाहिँ वर्ण मात्रा र लेख्य चिन्ह हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। र यहाँ चाहिँ मैले कसैको जुठो भनेको छ खाना नपरोस्, कसैको पाउ दाप्न नपरोस् र कुनै परपुरुषसित बोल्न नपरोस् भन्ने आफ्नो शर्त दमयन्तीले प्रस्तुत गरिन् भनेको छ। यहाँ 6 वटा गल्ती छ, जो चाहिँ यहाँ चाहिँ 6 वटा गल्ती कहाँ छ भन्ने सन्दर्भमा चाहिँ अब यो उद्धरण चिन्ह, सुरुमा उद्धरण चिन्ह, भनाइलाई उद्धरण चिन्हले घेरियो। त्यसै गरी चाहिँ अब यहाँ जुठो भनेको छ, जुठो भयो। अनि त्यसै गरी पाउ, यो चाहिँ दीर्घ छ, ह्रस्व गर्नु पर्यो। त्यसै गरी परपुरुषसित, यहाँ चाहिँ पद वियोग छ, पद योग गर्नु पर्यो, जोड्नु पर्यो। त्यस्तै गरी शर्तमा चाहिँ यहाँ चाहिँ तालव्य स छ, दन्त्य स लेख्नु पर्यो। अनि त्यसै गरी चाहिँ गरिनमा चाहिँ इकार दीर्घ छ, ह्रस्व गर्नु पर्यो। यसरी 6 वटा गल्ती छन्। त्यसलाई 6 वटा गल्ती पहिचान गरेर शुद्ध गरेर लेख्नु पर्यो, अशुद्धलाई शुद्ध बनाउनु पर्यो। यसरी 3 नम्बरको आउँछ। 2 नम्बरमा, प्रश्न नम्बर 2 मा। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा चाहिँ पदवर्ग अनुच्छेदमा चाहिँ रेखाङ्कन गरिएका शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेर 3 नम्बरको आउँछ। यो पदवर्गमा सामान्यतया चाहिँ एउटा अनुच्छेदले विभिन्न शब्द वर्गका 6 शब्दको पदवर्ग पहिचान गर्न लगाउँछ। यसमा कम्तीमा एउटा वर्ग चाहिँ, एउटा पद चाहिँ विचलन, एउटा पद वर्ग चाहिँ विचलन भएको देखिन्छ। ल हेरौँ, यहाँ चाहिँ तपाईँ, सरह, शर्त, भने, यो, भनिन् भनेको छ। यसलाई चाहिँ हेरौँ। तपाईँ यसरी लेख्ने, परीक्षामा लेख्दाखेरि यसरी लेख्नुपर्छ। तत्त तालिका बनायो भने राम्रो हुन्छ। शब्द एकातिर शब्द, यतापट्टि चाहिँ पदवर्ग है त। तपाईँ सर्वनाम, सरह नामयोगी, अनि त्यसै गरी चाहिँ शर्त नाम भयो, अनि भने संयोजक भयो, यो विशेषण, यो विशेषण भयो, भनिन् चाहिँ क्रियापद भयो। ल त्यसै गरी प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा शब्द निर्माण भनेको छ। शब्द निर्माण चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यो चाहिँ 3 अङ्कको आउँछ। यसमा चाहिँ शब्द निर्माण विशेष गरी चाहिँ यो तत्सम तद्भव आगन्तुक स्रोतका 3 उपसर्ग, तत्सम तथा तद्भव स्रोतका 3 प्रत्यय, उपसर्ग 3 उपसर्ग र 3 प्रत्यय दिएर यसमा चाहिँ एक एकवटा शब्द बनाउने भनेर एउटा प्रश्न दिन्छ। अनि त्यो कमा, अनि त्यसै गरी खमा चाहिँ कम्तीमा 4 वटा उपसर्ग व्युत्पन्न र 4 वटा प्रत्यय छुट्याउने, प्रत्यय व्युत्पन्न शब्दहरू अनुच्छेदबाट चाहिँ 3 वटा उपसर्ग व्युत्पन्न, 3 वटा प्रत्यय व्युत्पन्न शब्द खोजेर निर्माण प्रक्रिया देखाउने, त्यो चाहिँ खमा। र 4 वटा समस्त र 4 वटा द्वित्व शब्दहरू भएको अनुच्छेद दिएर 3 वटा समस्त शब्द, 3 वटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउन लगाउँछ। यसमा चाहिँ 3 वटा मध्ये क ख ग, 4 मा चाहिँ क ख ग, 3 वटा मध्ये चाहिँ एउटा गर्ने हो। र यहाँ हेरौँ, यसमा चाहिँ यसरी उपसर्ग अप, प्रति, बि। अप उपसर्ग, आधार पद र निर्मित शब्द यसरी तालिका बनाउने। अनि उपसर्गमा चाहिँ जो सोधेको छ त्यो चाहिँ अप, प्रति, बि, यसरी उपसर्ग लेख्ने। अनि त्यसरी आधार पदमा चाहिँ जस्तै हेरौँ, आधार पद निर्मित शब्द, मान आधार पद शब्दमा चाहिँ अगाडि उपसर्ग, शब्दको आधार पदको अगाडि लाग्ने चाहिँ उपसर्ग होइन त। मान शब्द आधार पदमा चाहिँ अप लगायो, अपमान निर्मित शब्द भयो। त्यसै गरी बन्ध शब्दमा चाहिँ अगाडि उपसर्ग प्रति लाग्यो, प्रतिबन्ध। त्यसै गरी ज्ञान शब्दमा चाहिँ आधार पदमा अगाडि बि लगायो, उपसर्ग विज्ञान भयो। त्यसै गरी प्रत्ययमा हेरौँ। प्रत्ययमा आधार पदको चाहिँ पछाडि लाग्ने प्रत्यय, आधार पद अथवा शब्दको चाहिँ पछाडि लाग्ने, आधार पदको पछाडि लाग्ने प्रत्यय भयो। जस्तै दृश धातुमा चाहिँ अक प्रत्यय लाग्यो, दर्शक भयो। त्यसै गरी गममा तव्य लाग्यो, गन्तव्य भयो। डाँटमा उवा लाग्यो, डाँटुवा भयो। यसरी चाहिँ आधार पदको अगाडि लाग्ने उपसर्ग, आधार पदको पछाडि लाग्ने प्रत्यय, यसरी चाहिँ शब्द निर्माण गर्न सकिन्छ। त्यो चाहिँ 3 टा उपसर्ग, 3 टा प्रत्यय लगाएर शब्द निर्माण गर्यो भने यसमा चाहिँ 3 अङ्क प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी अब यो 4 को क भयो, 4 को खमा यसरी सोध्न नि सक्छ। जस्तै खमा चाहिँ 3 वटा उपसर्ग व्युत्पन्न शब्द र 3 वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरेर यो अनुच्छेदबाट पहिचान गरेर अनि निर्माण प्रक्रिया छुट्याउने हो। यसरी जस्तै मैले यहाँ चाहिँ उपसर्ग व्युत्पन्न शब्द अनुहार, आगमन, विदेश 3 टा यहाँ मैले चाहिँ यो अनुच्छेदबाट चाहिँ पहिचान गरेर यसरी छुट्याएको छु। हेरौँ, अगाडि तरिका अगाडिको जस्तै हो। जस्तै अनुहार छ, अनुहारमा चाहिँ अनु प्लस हार अनुहार भयो। अनि त्यसरी आगमन, आ प्लस गमन आगमन भयो। अनि त्यसै गरी विदेश, बी प्लस देश विदेश। अथवा चाहिँ हामी यसरी तालिका बनायो भने प्लस लेखिरहनु पर्दैन। आधार पद हारमा चाहिँ अगाडि अनु उपसर्ग लाग्यो, अनुहार भयो। अनि गमन आधार पदमा चाहिँ आ उपसर्ग आगमन भयो। त्यसै गरी देश शब्दमा बी उपसर्ग लगायो, विदेश भयो। त्यसै गरी आर्थिक, व्यवसायी र हँसिलो शब्द प्रत्यय लगाएर कसरी बनेको छ त हेरौँ।
आधारपद अर्थमा ईको प्रत्यय लगायो, आर्थिक भयो। व्यवसायमा ई दीर्घ ई प्रत्यय लगायो, व्यवसाय भयो। हाँसमा इलो प्रत्यय लगायो, हँसिलो भयो। त्यस्तै गरी 4 मा चाहिँ क ख ग 3टा प्रश्नमध्ये एउटा गर्ने भनेको छ। यसमा चाहिँ 3वटा समस्त शब्द र 3वटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया छुट्याउने हो, निर्माण प्रक्रिया देखाउने हो। यहाँबाट समस्त शब्द, समास शब्द र द्वित्व शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया चाहिँ द्वित्व शब्द हो। द्वित्व प्रक्रियाद्वारा निर्मित शब्दहरू र समास शब्दहरू यहाँ मैले लेखेको छु। यसलाई यसरी छुट्याउने, समस्त शब्द भनेर यता लेख्ने अनि निर्माण प्रक्रिया भनेर यतापट्टि निर्माण कसरी निर्माण भएको त त्यो देखाउने है त। जस्तै बाबुआमा भन्दाखेरि यता समस्त समास शब्द बाबुआमा भयो, निर्माण प्रक्रिया छुट्याउँदाखेरि बाबु र आमा भयो। त्यसै गरी भाइ मारा, भाइलाई मारा भयो, देश हित, देशको हित भयो। त्यसै गरी यता द्वित्व हेरौँ, द्वित्व शब्द झै झगडा, यसमा चाहिँ झगडा प्लस झगडा यो निर्माण प्रक्रिया हो। दोहोरिएको अंश चाहिँ झगडा भयो। आफ्नो भन्दाखेरि आफ्नो प्लस आफ्नो यो निर्माण प्रक्रिया भयो, आफ्नो शब्द दोहोरिएको हो। त्यसै गरी सरसल्लाह, सल्लाह प्लस सल्लाह सरसल्लाह, यसमा चाहिँ के हुन्छ भन्दाखेरि सरसल्लाह चाहिँ कसरी बनेको रहेछ निर्माण प्रक्रिया, सल्लाह प्लस सल्लाह भयो। दोहोरिएको अंश के हो त सल्लाह हो। यसरी चाहिँ हामी द्वित्व प्रक्रियाद्वारा निर्मित शब्दहरूलाई यसरी चाहिँ निर्माण प्रक्रिया देखाउन सक्छौँ र समास शब्दलाई यसरी चाहिँ निर्माण प्रक्रिया देखाउन सक्छौँ। यो क ख ग मध्ये चाहिँ एउटा गर्ने, जुन गर्दा पनि हुन्छ। यहाँ मैले 3वटै गरेर देखाएँ। त्यसै गरी अर्को चाहिँ प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा पद संगतिसँग सम्बन्धित प्रश्नहरू हुन्छन्। पद संगति तथा कारक र विभक्तिसँग सम्बन्धित यो पहिचान र परिवर्तन हो। यसमा चाहिँ 2टा प्रश्न सोध्छ र एउटा गर्ने हो। यसमा संगति नमिलेका 4वटा वाक्य भएको अनुच्छेद दिने, अमा संगति नमिलेका 4वटा वाक्य भएको अनुच्छेद दिने, लिङ्ग वचन पुरुष र आधारका आधारमा संगति मिलाई पुनर्लेखन गर्न लगाउने। यसरी यहाँ चाहिँ यो चाहिँ जो मैले यहाँ राखेको छु, यसमा अमा दिएको अनुच्छेदलाई संगति मिलाई पुनर्लेखन गर्नुहोस् भनेर यसरी चाहिँ 4वटा वाक्य भएको चाहिँ एउटा सानो अनुच्छेद दिएर यसलाई संगति लिङ्ग वचन पुरुष आधारका आधारमा संगति मिलाउने भनेर सोध्छ। यो गर्दा पनि हुन्छ। अथवा चाहिँ अर्को दोस्रो जो चाहिँ विभक्ति चिन्हहरू दिएर भिन्न भिन्न कारकको प्रयोग गरी आफ्नो विद्यालयमा सम्पन्न वार्षिकोत्सव कार्यक्रमको बारेमा वर्णन गर्नुहोस् भनेर यसरी कुनै विषयमा वर्णन गर्न लगाएर सोध्न सक्छ। यसमा पनि फेरि के भन्छ भने यसरी विभक्ति चिन्ह दिएर सोध्न पनि सक्छ र अनुच्छेदमा चाहिँ रेखाङ्कन गरेर कारक र विभक्ति छुट्याउनुहोस् भनेर सोध्न पनि सक्छ। र यहाँ हेरौँ, अब यो अमा चाहिँ संगति मिलाएर लेख्ने क्रममा चाहिँ मेरो बहिनी गाउँमा बस्छ भन्दा मेरी बहिनी गाउँमा बस्छ भन्नु पर्यो। ऊ असल छन्, ऊ असल छे। त्यसै गरी गाउँमा मेरा साथीहरू छ, गाउँमा मेरा साथीहरू छन्। मेरो साथीहरूले मलाई गाउँमा बोलाएको छ। यसलाई चाहिँ मेरा साथीहरूले मलाई गाउँमा बोलाएका छन् भनेर यसरी अको लेख्यो भने पनि 4 नम्बर पायो। यसको अको नगरिकन आको, ले, लाई, बाट, लागि, द्वारा अथवा को, मा, माथिदेखि यी विभक्ति चाहिँ 8वटा विभक्ति छन्। यहाँ चाहिँ माथि यो मैले वैकल्पिक लेखेको छु। यी 8वटा विभक्तिलाई प्रयोग गरेर भिन्न भिन्न कारकमा प्रयोग गरेर आफ्नो विद्यालयको वार्षिक उत्सव कार्यक्रमको बारेमा वर्णन गरियो भने पनि यो चाहिँ 4 नम्बर पाइन्छ। र मैले यहाँ यसरी चाहिँ मिति 2078 भदौ 29 गते पोखरा 24 मा अवस्थित जनता माध्यमिक विद्यालयको 50औं वार्षिकोत्सव विद्यालयको प्राङ्गणमा आयो, सभ्य र भव्यताका साथ सम्पन्न भयो। उक्त कार्यक्रममा विवेशका अध्यक्ष श्री कृष्ण त्रिपाठीको सभापतित्वमा र विद्यालयका संस्थापक अध्यक्ष उत्तम शर्माको प्रमुख आतिथ्यतामा मधुसूदन त्रिपाठीद्वारा सञ्चालन गरिएको थियो। यो द्वारा विभक्ति मैले अन्डरलाइन गरेको छु। विभक्ति चिन्हहरू यो फरक फरक कारकका विभक्ति चिन्हहरू हुन्, भिन्न भिन्न कारकका। त्यसै गरी उक्त कार्यक्रममा पोखरादेखि भयो आएका पूर्व विद्यार्थीहरूको बाक्लो उपस्थिति थियो। उक्त कार्यक्रममा छात्रहरूको स्वागत गीतबाट चाहिँ सुरु भएको थियो उक्त कार्यक्रम। अनि सहायक प्रहले मिठो मन्तव्यबाट स्वागत गरेपछि प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिएको थियो। प्रधानाध्यापकले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयले अवलम्बन गर्ने योजनामाथि प्रकाश पार्नुभएको थियो। उक्त कार्यक्रम 3 बजे सकिएको थियो भनेर यसरी विभिन्न कारक यी चाहिँ विभक्तिहरू, विभिन्न कारकका विभक्तिहरू प्रयोग गरेर चाहिँ यसरी कार्यक्रमको बारेमा वर्णन गरियो भने पनि 4 नम्बर आउँछ। अथवा यो अको चाहिँ यो संगति मिलाएर लिङ्ग वचन पुरुष आधारका आधारमा संगति मिलाएर लेखियो भने पनि 4 नम्बर आउँछ। यसरी प्रश्न नम्बर 5 मा चाहिँ 2टा प्रश्नमध्ये एउटा गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा प्रश्न नम्बर 6 मा कालपक्ष भाववाच्यसँग सम्बन्धित भएर चाहिँ 2टा प्रश्न सोध्छ। 2टा प्रश्न मध्ये एउटा गर्ने हो। यसमा चाहिँ 2टा प्रश्न सोध्छ क र ख, त्यसमध्ये चाहिँ एउटा गर्ने हो। जस्तै यहाँ मैले राखेँ
दुईटै यहाँ सँगै राख्छु, त्यसपछि भन्छु म कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर यसरी 5 नम्बरको सोध्छ र यसमा क र ख दुईटा प्रश्न हुन्छ। कमा चाहिँ कुनै एउटा काल पक्ष भाव वाच्यको प्रयोग भएको 5वटा वाक्यको अनुच्छेद दिएर चाहिँ यसरी 5वटा वाक्यको अनुच्छेद दिएर वाच्य परिवर्तन गर्न लगाउँछ, वाच्य परिवर्तन गर्नुपर्ने हुन्छ भने खमा चाहिँ कुनै एउटा कालपक्ष भाव वाच्यको प्रयोग गरेर 5 वाक्यमा अनुच्छेद लेख्न लगाउँछ। अनुच्छेद लेख्ने प्रश्न आउँछ। यसरी हेरौँ त, कमा चाहिँ तलको अनुच्छेदका कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भनेर यसरी चाहिँ 5वटा वाक्य दिएर त्यसलाई चाहिँ अर्को वाच्यमा परिवर्तन गर्ने। यहाँ कर्तृवाच्यमा भने है त, हिजो चौरमा भकुण्डो खेलियो, तरिका मिलाएर भकुण्डो हानियो, खेल पनि जितियो, बधाई पनि पाइयो, खुसियाली मनाइयो भनेर यसरी चाहिँ यहाँ चाहिँ 5वटा वाच्य जुन चाहिँ कर्मवाच्यका वाक्य छन् यिनलाई चाहिँ कर्तृवाच्यमा परिवर्तन गर्ने। यसरी गर्ने हेर्नुहोस् त, हामीले हिजो चौरमा भकुण्डो खेल्यौँ, हामीले तरिका मिलाएर भकुण्डो हान्यौँ, हामीले खेल पनि जित्यौँ, हामीले बधाई पनि पायौँ, हामीले खुसियाली मनायौँ। यसरी चाहिँ 5वटा वाक्यलाई परिवर्तन गरेर मिलाइयो भने 5 अङ्क पाइन्छ। यो कको गर्न पनि सकियो। त्यसै गरी खमा सामान्य भूतकालका क्रियापदको प्रयोग गरी 5 वाक्यमा आफूले भ्रमण गरेको कुनै एक ठाउँको बयान गर भनेको छ सामान्य भूतकालमा। जस्तै म हिजो काशीकोट गएँ अनि काशीकोटकी गुप्त कालिका देवीको दर्शन गरेँ, काशीकोटबाट चारैतिरका रमणीय दृश्यहरूको अवलोकन गरेँ, मैले कश्यप धामको भ्रमण तथा अवलोकन गरेँ, मैले कश्यप तालमा पौडी खेली आनन्दको अनुभूति गरेँ, म 4 बजेतिर सराङकोट हुँदै पोखरा बजारतर्फ आफ्नै वासस्थानतर्फ फर्केँ। यसरी सामान्य भूतकालका क्रियापद जुन चाहिँ गएँ, गरेँ त्यसै गरी चाहिँ गरेँ होइन त, अनि त्यसै गरी अर्को के छ त फर्केँ भनेको छ। यसरी चाहिँ सामान्य भूतकाल यो कुनै पनि है जुनसुकै कुनै पनि कालपक्ष भाव वाच्यको प्रयोग गरेर 5 वाक्यमा चाहिँ अनुच्छेद लेख्न लगाउन सक्छ। यहाँ चाहिँ मैले सामान्य भूतकाल लेखेँ। यो भूतकाल, वर्तमानकाल, भविष्यकाल अथवा चाहिँ यो भाव वाच्यसँग सम्बन्धित कुनै पनि सोध्न सक्छ, कुनै एउटाबाट सोध्न सक्छ। यसरी चाहिँ अनुच्छेद लेख्न सोध्न सक्छ, यसरी परिवर्तन लेख्न सोध्छ। यी दुईटा मध्ये जुन गर्दा पनि हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा कसरी आउँछ हेरौँ। वाक्यान्तरणको सन्दर्भमा यसमा चाहिँ वाक्य संश्लेषण र विश्लेषणको प्रश्न आउँछ। 7 मा यसमा चाहिँ दुईटा प्रश्न सोध्छ, दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ, 4 अङ्कको हुन्छ। यसमा चाहिँ कमा कस्तो प्रश्न सोध्छ भने निर्धारित कुनै पाठभित्रबाट 4वटा जटिल वाक्य भएको, पाठभित्रैबाट हो, जटिल वाक्य भएको अनुच्छेद दिए त्यसलाई 8वटा सरल वाक्यमा विश्लेषण गर्ने। 4वटा चाहिँ जटिल वाक्य दिएर 8वटा सरल वाक्यमा परिवर्तन गर्ने भनेर सोध्न सक्छ। यसलाई हामी यसरी लेख्न सक्छौँ। यो 8वटालाई टुक्र्याएर चाहिँ यो 4वटा जटिल वाक्यलाई टुक्र्याएर 8वटा सरल वाक्यमा, यहाँ भनेको चाहिँ जटिल वाक्यहरूलाई 8वटा सरल वाक्यमा परिवर्तन गर्ने। यहाँ 4वटा वाक्य छ, त्यसलाई चाहिँ टुक्र्याएर 8वटा सरल वाक्य बनाउनु पर्यो। जीवनमा कति उकालो काटेर कति ओह्रालो झरियो होला, धेरै व्यक्तिले मात्र घनवस्याको उकालो चढेका होलान्, यो कठोरता अद्वितीय उकालो छ, अगरी गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई मेटाउँछु भन्छ, यो डाँडो तपाईँतिर हेरेर खिस्सा हाँस्छ, संसारले अनेकौँ काँचुली फेरेर देशका अरू भागले हजारौँ नयाँ दृश्य देखिसके, यो उकालो अनन्तदेखि उस्तै छ भनेर यहाँ चाहिँ 4वटा जटिल वाक्य छन् जसलाई मैले 8वटा सरल वाक्यमा चाहिँ परिवर्तन गरेँ। यसरी चाहिँ परिवर्तन गर्न सकिन्छ। त्यसै गरी खमा चाहिँ कुनै पाठबाट 8वटा सरल त्यही ठ्याक्कै उल्टो हुन्छ है। 8वटा सरल वाक्य दिएर त्यसलाई चाहिँ 4वटा जटिल वाक्यमा परिवर्तन गर्न लगाउने। यहाँ चाहिँ खमा यसरी 8वटा सरल वाक्य दिने र त्यसै गरी त्यसलाई चाहिँ 4वटा जटिल वाक्यमा परिवर्तन गर्नु पर्यो। यो दुईवटालाई समेटेर जटिल वाक्य बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी बनाउन सकिन्छ। अब यो मैले प्रश्न पढिरहेन, यसमा चाहिँ जो हेरौँ प्रश्नलाई पनि हेरौँ। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छ्यो, रञ्जना देवीको कुराले उनको भित्री मन खलबल पारिदियो, डाक्टर गोदत्त प्रसाद कहाँ आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन्, नानी थको झुरुक्क उठेर बसिन्, उनी बस्न सकिनन्, आसन पोलेको जस्तो उनलाई लाग्यो, झ्यालमा उभिएर बाहिर हेरिन्, उनले सारा दृश्यले आफूलाई गिजाइरहेको देखिन् भनेको छ। यसलाई दुईवटा वाक्यलाई एउटा बनाउने, 4वटा बनाउनु पर्यो, 8वटा छन्, 4वटा वाक्य बनाउने। जब नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छ्यो तब उनको भित्री मन खलबल पारिदियो भनेर मैले यहाँ चाहिँ सुरुको दुईटा वाक्यलाई एउटा बनाएँ। त्यस्तै गरी डाक्टर गोदत्त प्रसाद कहाँबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन्, तर नानी थको जुरुक्क उठेर बसिन् भनेर यहाँ चाहिँ तर संयोजकलाई दुईटा वाक्यलाई जोडेँ। त्यसै गरी अर्को चाहिँ उनी बस्न सकिनन् किनकि आसन पोलेको जस्तो उनलाई लाग्यो भनेर किनकि संयोजकले मैले दुईटा वाक्यलाई जोडेँ। त्यसै गरी उनले झ्यालमा उभिएर बाहिर हेरिन् तर सारा दृश्यले आफूलाई गिजाइरहेको देखिन् भने तरले चाहिँ तर संयोजकलाई जोडेँ। यसरी 8वटा सरल वाक्यलाई 4वटा जटिल वाक्य बनाइयो भने
यसमा चाहिँ मिश्र र संयुक्त जुनमा जसरी मिल्छ त्यसरी बनाउन सकिन्छ। यसरी 8वटा सरल वाक्यलाई 4वटा जटिल वाक्यमा हामीले परिवर्तन गर्यौँ भने 4 नम्बर आयो। 7मा 2टा मध्ये एउटा गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 8मा हेरौँ। प्रश्न नम्बर 8मा चाहिँ यो पठनबोधसँग सम्बन्धित प्रश्न आउँछ। पठनबोधसँग सम्बन्धित प्रश्नमा चाहिँ यो 8 नम्बरको आउँछ है। 8 नम्बरको प्रश्न सोध्छ यसमा। यसमा 4वटा बोध प्रश्न हुन्छन्, 2-2 अङ्कको हुन्छ। यो सिन प्यासेज र अनसिन प्यासेज भन्छौँ नि हामी, दृष्टांश र अदृष्टांश जुनसुकै हुन पनि सक्छ यसमा। यानि कि पाठकै अनुच्छेद दिएर ती अभ्यासमा राखिएको छ नि, अभ्यासमा कतिपय पाठबाटै ती प्याराग्राफहरू अनुच्छेदहरू राखेर चाहिँ यस्तै चाहिँ बोध प्रश्नहरू बनाइएको छ। कतिपय चाहिँ बाहिरबाट चाहिँ अनसिन प्यासेज है, बाहिरी कुनै त्यस्ता चाहिँ अनुच्छेदहरू ल्याएर विषयवस्तुसँग सम्बन्धित अनुच्छेदहरू ल्याएर राखिएको हुन्छ। दृष्टांश र अदृष्टांश, सिन अनसिन जुन पनि हुनसक्छ। यस्ता प्रयोजनपरक पाठबाट नै 200 शब्दसम्मको गद्यांश दिई तथ्यपरक, निष्कर्षात्मक, अनुमानात्मक र सन्दर्भबोधक 4वटा प्रश्न, यसरी 4वटा प्रश्नहरू सोध्छ। यो प्रति प्रश्न 2 अङ्कको हुन्छ। यसरी 8 अङ्कको सिन अथवा अनसिन जुनसुकै प्यासेज सोध्न सक्छ। त्यसको हामी उत्तर लेख्यौँ, मिलाएर लेख्यौँ भने 8 नम्बर पाउँछौँ। 8 नम्बर पाउँछौँ। हेरौँ, यसको चाहिँ मैले यहाँ प्रश्नोत्तर यसरी गरेको छु। जस्तै पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। त्यसै गरी नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन् भनेको छ। नेपाली कर्ता कर्म क्रिया र अङ्ग्रेजी कर्ता क्रिया र कर्मको पदक्रममा भएका भाषा हुन् भनेर लेख्ने। त्यस्तै गरी व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ भन्ने सन्दर्भमा यसको उत्तर, व्याकरणिक पदक्रममा कर्ता कर्म क्रियाको निश्चित क्रमबद्धतामा वाक्यात्मक संरचना हुन्छ भने आलङ्कारिक पदक्रममा स्रष्टाले भनाइमा जोड दिन वा शीर्ष बन्न कर्ता कर्म र क्रियाको क्रमबद्धतालाई भङ्ग गरी पदको प्रयोग गर्दा विचलन भएको हुन्छ। यही नै व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा भिन्नता छ। यो अलिकति लामो जस्तो है त, तर यो लेख्नै पर्छ। त्यसरी घरमा भाषामा विचलन किन हुन्छ भनेको छ, यसमा चाहिँ स्रष्टाले साहित्यिक भाषालाई आलङ्कारिक बनाई आफ्नो भनाइमा विशेष जोड दिन वा शीर्ष बन्ने उद्देश्यले व्याकरणिक पदक्रमका कर्ता कर्म र क्रियाको निश्चित क्रमबद्धतालाई भङ्ग गरी पदको प्रयोग गर्ने भएकाले भाषामा विचलन हुन्छ भने त्यसरी 4वटा प्रश्नको उत्तर मिलाएर लेख्न सकिन्छ। यो चाहिँ लामो लेख्ने होइन, यो बोध चाहिँ पठनबोध भएको हुनाले छोटो 1 वाक्य अथवा 2 वाक्यमा चाहिँ 1 वाक्य सकिन्छ एकै वाक्यमा, नत्र भने 2 वाक्यभन्दा बढीमा जान हुँदैन। यसरी मैले सबै मिलाएर 1-1 वाक्यमा नै लेखेको छु। यसरी टक्क मिलाएर लेखियो भने यो 4वटा प्रश्न 2-2 अङ्कको हुन्छ, 8 नम्बर पाइन्छ। यो सिन र अनसिन प्यासेज। त्यस्तै गरी प्रश्न नम्बर 9मा सारांश आउँछ है। बुँदा टिपोट अथवा संक्षेपीकरण भन्छौँ नि हामी, सारांश लेख्ने। पहिला चाहिँ 4वटा बुँदा टिप्ने, त्यसपछि 1/3 सारांश लेख्ने। यो चाहिँ 5 नम्बरको आउँछ। बुँदा टिप्यो 4वटा 2 नम्बर, सारांश मिलाएर चुट्टै लेख्यो 3 नम्बर गरे 5 नम्बरको यसरी हुन्छ। यसको उत्तर चाहिँ हेरौँ, यो अनुच्छेद पढेर उत्तर लेख्ने। मैले यहाँ चाहिँ उत्तर यसरी राखेको छु। नेपालमा 5 प्रकारको हावापानी पाइनु, अनि त्यसै गरी चाहिँ 2मा तराई भाबर, दुन, सूर्य पर्वतको आसपासमा उष्ण मनसुनी अनि सूर्य पहाड, महाभारत पर्वत क्षेत्रको न्यानो समशीतोष्ण हावापानी हुनु। 3मा महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा ठन्डा समशीतोष्ण र हिमाली क्षेत्रमा शुष्क ठन्डा लेकाली हावापानी पाइनु। त्यसै गरी 4थोमा चाहिँ उच्च हिमाली क्षेत्रमा ऋणात्मक तापक्रम हुने हिमाली हावापानी पाइने भनेर 4वटा बुँदा लेख्ने। यसरी 4 बुँदा ट्याक्क मिलाएर लेख्यो भने 2 नम्बर पायो। र तिनै 4वटा बुँदाका आधारमा चाहिँ शीर्षक सहित एउटा सारांश लेख्नु पर्यो। 1/3 सारांश यिनै 4वटा बुँदाका आधारमा। ल यसलाई तिनै 4वटा बुँदाका आधारमा यसरी मिलाएर लेख्न सकिन्छ। र यसमा चाहिँ अनुच्छेदमा भएको शब्द सङ्ख्या भनेको अगाडिको प्रश्नमा भएको शब्द सङ्ख्या चाहिँ 231 रहेछ। त्यसै गरी चाहिँ हामीले लेखेको 1/3मा हुने शब्द सङ्ख्या भनेको चाहिँ 73.6 भनेर यसरी चाहिँ यो टोटल सङ्ख्यालाई चाहिँ डिभाइड 3 गर्दाखेरि 73 आउने भयो। र यसपछि हामीले लेखेको यो चाहिँ अनुच्छेदको सारांश शब्द सङ्ख्या चाहिँ सारांशमा भएको शब्द सङ्ख्या चाहिँ यही 73 वरिपरि नै हुनु पर्यो है। 73, 74, 50 यो 2-3 तीनटा शब्दभन्दा घटी बढी नहुँदा नै राम्रो हुन्छ। र यहाँ 73 नै मैले लेखेँ। यसरी चाहिँ यो अनुच्छेद 4वटा बुँदा लेखेर मुख्य विषयवस्तु समेटेर मुख्य बुँदा 4वटा लेख्ने, अनि त्यसपछि त्यसैका आधारमा चाहिँ अनुच्छेद लेखेर शीर्षक समेत लेख्ने, र अन्तिममा चाहिँ यो अनुच्छेदमा भएको शब्द सङ्ख्या भन्नुपर्छ, प्रश्नमा भएको शब्द सङ्ख्या, अनि 1/3 शब्द सङ्ख्या भनेको चाहिँ त्यो प्रश्नमा भएको शब्द सङ्ख्यालाई डिभाइड 3 गर्दा आएको सङ्ख्या 1/3 हो। अनि त्यसपछि सारांशमा भएको शब्द सङ्ख्या भनेको चाहिँ यो हामीले लेखेको सारांशको शब्द सङ्ख्या हो। त्यो चाहिँ 3 शब्द घटी बढी हुनसक्छ, बढी घटी बढी गर्दा राम्रो हुँदैन।
त्यस्तै गरी अर्को चाहिँ प्रश्न हेरौँ, प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 मा चाहिँ यो साहित्यिक रचनाको पठनबोधसँग सम्बन्धित कथा, कविता, निबन्ध, जीवनी, लघु नाटक यी आदिबाट चाहिँ विशेष गरी यो पाठहरूबाट चाहिँ 3टा प्रश्न सोध्ने हो र 2टा गर्ने हो। 4-4 अङ्कका हुन्छन्। त्यसमा पनि यो चाहिँ 2टा, यो प्रत्येक प्रश्नमा फेरि 2-2 अङ्कको चाहिँ यो प्रश्नहरू क र ख गरेर चाहिँ 2-2 अङ्कका चाहिँ 2टा प्रश्न हुन्छन्। 4 अङ्क भयो, 2 + 2 गरेर 4 हो है त। यसमा चाहिँ के ख्याल गर्नु पर्यो भने 3टा प्रश्न आउँछ, 2टा गर्ने हो। 4-4 अङ्कको चाहिँ 2टा गर्दा 8 अङ्कको हुन्छ। यसमा निर्धारित उपन्यास, कविता, कथा, निबन्ध, जीवनी र रूपक पाठबाट कुनै उद्धरण दिन्छ, कुनै अंश दिन्छ र 3 प्रश्न सोध्छ। 2वटा प्रश्नको मात्र उत्तर लेख्ने हो। प्रत्येक प्रश्नभित्र फेरि के हुन्छ भने 2-2वटा प्रश्न है। प्रत्येक प्रश्नमा चाहिँ क मा 2टा, ख मा 2टा, ग मा 2टा हुन्छ र क, ख, ग मध्ये चाहिँ क, ख, ग 3टा मध्ये चाहिँ 2टा गर्ने हो। ल यसमा क को हेरौँ। कमा चाहिँ आमाको सपना के थियो भने, आमाको सपना के थियो भन्ने प्रश्नको उत्तर चाहिँ अब यो सबै अहिले मैले पढिरहेन, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। ठुलो अक्षरमा चाहिँ बुझ्न सजिलो छ। यसलाई चाहिँ यति चाहिँ लेख्नुपर्छ। यो 2 नम्बरको प्रश्नको उत्तर भयो क। अनि त्यसै गरी 2 नम्बरको प्रश्नको उत्तर चाहिँ अर्को फेरि चाहिँ खमा के छ। खमा त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो भनेको छ। यसको उत्तर चाहिँ मैले यसरी लेखेको छु, हेर्न सकिन्छ। त्यस्तै गरी कको भयो। अब खमा चाहिँ प्रश्न के छ हेरौँ त। खको प्रश्न तलको नियात्रांश पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। उत्तर लेख्नुहोस् हो विशेष गरी। र यहाँ चाहिँ कमा चाहिँ सेती नदी र घनघस्याका बिचमा रहेका समानता र भिन्नताहरू के हुन् भनेको छ। खमा घनघस्यालाई कसरी मानवीकरण गरिएको छ भने यो 2-2 प्रश्नको कको 2 अङ्कको, खको 2 अङ्क गरेर 4 अङ्कको प्रश्न हो। यसलाई हेरौँ। यसको प्रश्नको उत्तर चाहिँ सेती नदी र घनघस्याका बिचमा रहेका समानता र भिन्नताहरूलाई हामी यसरी लेख्न सक्छौँ। र निचोडमा मैले सेती नदी र घनघस्या दुवैमा रिस समान रूपमा रहनु, अनि सेती नदी भूगर्भमा भाँसिँदै गए पनि घनघस्या चाहिँ ठडिरहनु, सेती नदी र घनघस्याका बिचमा रहेका समानता र भिन्नता हुन्। यो निचोडमा भनेको यति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी खमा चाहिँ प्रश्न खमा के छ भने घनघस्यालाई कसरी मानवीकरण गरिएको छ भन्ने प्रश्न छ। यसलाई चाहिँ सामान्यतः चाहिँ वृद्ध रूपी घनघस्याले टाउकोमा बरफको केस फुलाएको, अररु वृद्ध शरीर भएको, गजधुम्म परिबसेको, मान्छेसित रिसाएको, अनन्तदेखि ठडिरहेको, कहिले टाउको नझुकाएको, बरु दृढ हुँदै गएको भन्दै मानवीय स्वभावसँग तुलना गरी मानवीकरण गरिएको छ भन्ने यो निचोड हो। र यो माथिकोलाई चाहिँ छोटो रूपमा चाहिँ लेख्न सकिन्छ। त्यस्तै गरी गमा चाहिँ उपन्यास। तलको उपन्यासको अंश पढी दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो अंश, यो अनुच्छेदको, यो चाहिँ उपन्यासको चाहिँ यो अनुच्छेद दिएको छ। यसबाट चाहिँ 2टा प्रश्न, यो 2 कको 2 खको 2 गरेर चाहिँ 4। क, ख, ग जुन हामीले अगाडि भन्यौँ कविता, त्यसै गरी नियात्रा र उपन्यास, क, ख, ग मध्ये चाहिँ 2टा गर्ने हो, जुन गर्दा नि हुन्छ। र यी प्रत्येक चाहिँ शाखा प्रश्न भनौँ न। यो क र ख यो चाहिँ सानो के अरे शाखा प्रश्न छ। एउटा प्रश्नभित्रको 2टा प्रश्न उपप्रश्न। यसमा चाहिँ 2-2 अङ्कको यो कको 2 खको 2 गरेर 4 अङ्कको हुन्छ। प्रेम हुन केही गाह्रो छैन भन्नुको तात्पर्य के हो, यो 2 अङ्कको भयो। अनि दिएको उपन्यास अंशमा प्रेमका सम्बन्धमा कसरी व्याख्या गरिएको छ, यो पनि 2 अङ्कको हो। यसको उत्तर हेरौँ, मैले लेखेको छु। यसरी लेख्नुपर्ने हुन्छ। कमा हेरौँ। प्रेम हुन केही गाह्रो छैन भन्नुको तात्पर्य के हो त। यसमा रूप, गुण, स्वभाव, सामिप्य अथवा चाहिँ काम वासना आदिका कारणले स्त्री पुरुषका मनमा परस्पर उत्पन्न हुने आकर्षण, आत्मीय अनुराग, प्यार, प्रीति नै प्रेम हो भनेर यसरी मैले लेखेको छु। प्रेमको परिभाषा। अनि दुनियाँमा सब थोक गर्न गाह्रो भए पनि प्रेम गर्न अथवा प्रेम हुन निकै सजिलो छ। अन्य काम गर्न धेरै समय लाग्छ, श्रम लाग्छ, बलबुद्धि खर्चनुपर्छ, तर प्रेम हुन केही गाह्रो छैन। प्रेम गर्न समय पनि लाग्दैन, श्रम र बुद्धिको पनि खर्च हुँदैन। स्त्री पुरुषले एकअर्कालाई देख्न साथ रूप, गुण, स्वभाव, सामिप्यता अथवा काम वासना आदिका कारण सजिलैसित एक घडी एकछिनमै प्रेम सम्बन्ध जोड्नका निम्ति आतुर हुन्छन्। त्यसै गरी भनिन्छ प्रेम अन्ध हुन्छ, न भूत न भविष्य हेरिन्छ। प्रेमाकर्षण तीव्र भएपछि मानिस लगनगाँठो बाँध्नलाई समेत तत्पर हुन्छ। प्रेमिल मानिस दायाँ बायाँ केही नसोची केही घडीमा नै प्रतिको सुनौलो संसारमा हराउन पुग्छ भन्नु नै प्रेम हुन केही गाह्रो छैन भन्नुको तात्पर्य। त्यस्तै गरी खमा चाहिँ के छ भने दिएको उपन्यास अंशमा प्रेमका सम्बन्धमा कसरी व्याख्या गरिएको छ भनेको छ। यसलाई सामान्यतः चाहिँ प्रेम, अब यो मैले माथिको सबै भनिनँ, अगाडि भनेकै कुराहरू कतिपय आउँछन् नै। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रेम स्त्री पुरुषका मनमा परस्पर उत्पन्न हुने आकर्षण, आत्मीयता, अनुराग हो, जुन छोटो समयमा नै
बसी दुई दिल एक भई एक अर्काका परिपूरक ठानी लगन गाँठो बाँध्न समेत तत्पर हुन्छन् भनी उपयुक्त उपन्यासको अंशमा प्रेमको सम्बन्धमा व्याख्या गरिएको छ। यसलाई चाहिँ यी सबै चाहिँ हेर्न सकिन्छ, यति लेख्दा राम्रो हुन्छ। त्यसै गरी 11 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ विवेचनात्मक प्रश्न भयो, यो समीक्षात्मक प्रश्न अथवा विवेचनात्मक प्रश्न। यसमा जस्तै 11 मा चाहिँ यो दुईवटा प्रश्न सोध्छ। समीक्षात्मक प्रश्न यानि कि यो विवेचनात्मक प्रश्न हो। यसमा उपन्यास, कथा, कविता, निबन्ध, लघु नाटकबाट विषयवस्तुसँग सम्बन्धित, मूलभाव आदिसँग सम्बन्धित दुईवटा प्रश्न सोध्ने र कुनै एकको समीक्षात्मक उत्तर लेख्न लगाउने भनेको छ। त्यही अनुसारको चाहिँ यसरी चाहिँ विवेचनात्मक प्रश्न आउँछ। यसमा चाहिँ यो विषयवस्तुसँग सम्बन्धित र मूलभावसँग सम्बन्धित दुईटा प्रश्न सोध्ने, उपन्यास, कथा, कविता, निबन्ध र लघु नाटकबाट दुईमध्ये एक गर्ने। यहाँ चाहिँ कमा चाहिँ कथा है। दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छन्, समीक्षात्मक उत्तर लेख्नुहोस्। त्यसरी खमा दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका समूह शारीरिक रोग शक्तिहीन हुन्छ, यस भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भन्ने। यसरी दुईवटा मध्ये एउटा गर्नु पर्यो। 8 नम्बरको विवेचनात्मक प्रश्न आउँछ लङ क्वेसन। र यसमा चाहिँ यी दुवै प्रश्नको उत्तर चाहिँ मैले यहाँ लेखेको छु, हेर्न सक्नुहुन्छ। यही अनुसार पढेर परीक्षामा लेख्न सकिन्छ। यसलाई मैले सबै चाहिँ विस्तारमा सविस्तारमा चाहिँ अहिले यहाँ चाहिँ पढिन, चर्चा गरिन, किनभने स्पष्ट रूपमा चाहिँ उत्तर मैले लेखेर राखेको छु। यसलाई चाहिँ अध्ययन गर्ने। यो थियो पहिलो प्रश्नको उत्तर, कको प्रश्नको उत्तर। त्यसै गरी अब पाठसँग सम्बन्धित हो अन्य अब अगाडिका ती कक्षाहरूमा यी सबै प्रश्नहरूको उत्तर, कतिपय प्रश्नहरूको उत्तर त छ नै, हेर्न सकिन्छ। खमा दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका समूह शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने चाहिँ स्टेफन हकिङको चाहिँ जीवनीमा चाहिँ यसलाई चाहिँ मैले यहाँ चाहिँ उत्तर राखेको छु। यसलाई सरसट्टै सबै चाहिँ चर्चा अहिले गरिन है त। पहिला चाहिँ सामान्यतया चाहिँ अब यो स्टिफन हकिङको प्रसङ्गमा चाहिँ को हुन् त, उनको चाहिँ छोटो परिचय दिने। त्यसपछि चाहिँ अब यो दृढ इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्तिकै कारण चाहिँ उनको शारीरिक रोग चाहिँ शारीरिक रोगलाई उनले जितेका थिए, यानि कि चाहिँ शारीरिक रोग शक्तिहीन भएको थियो भन्ने कुरा उनले चाहिँ गरेको योगदानले चाहिँ पुष्टि गर्ने हो। समग्र चाहिँ यी कुराहरू मैले यहाँ चाहिँ सबै लेखेको छु। शारीरिक रूपमा अशक्त भएर पनि जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान दिने वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हकिङ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका त्रिवेणी हुन् भनेर सुरुमा चाहिँ परिचय सन्दर्भमा लेख्ने। उनीहरूले त्रिशक्तिकै यी नै त्रिशक्ति, इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति, त्रिशक्तिकै आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी मानव हितका लागि केही गर्ने तीव्र चाहना र त्यसलाई साथ दिने प्रतिभा र निरन्तरको साधनताका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिंहको संसारलाई नै चकित बनाएका छन्। हकिङको जन्म मध्यमवर्गीय परिवारमा दोस्रो विश्वयुद्धको विभीषिकाबाट आक्रान्त परिस्थितिमा सन् 1942 जनवरी 8 का दिन आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा बेलायतमा भएको थियो भनेर यसरी चाहिँ उनको छोटो परिचय दिने। त्यसपछि उनले चाहिँ उनको चाहिँ शैक्षिक अवस्था सँगसँगै चाहिँ के कसरी उनले दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति त्यही कारण चाहिँ आफ्नो रोगलाई चाहिँ जितेका रहेछन्, यानि कि चाहिँ शारीरिक रोग शक्तिहीन भएको रहेछ भन्ने कुरालाई स्पष्ट पार्नुपर्ने हुन्छ। शैक्षिक पारिवारिक वातावरणमा हुर्केका हकिङले सेन्ट अल्बान्सबाट विद्यालयीय शिक्षा पुरा गरेका थिए। उनी बाल्यकालदेखि नै जिज्ञासु र सृजनशील स्वभावका थिए। उनमा बाल्यकालदेखि नै ब्रह्माण्डप्रतिको चाहिँ जिज्ञासा सल्बलाएको थियो। उनले 17 वर्षको उमेरमा उच्च अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालयको युनिभर्सिटी कलेजमा भर्ना भएर भौतिक शास्त्र पढ्न थाले। स्नातक तहकै अध्ययनको क्रममा सामान्य हिन्डुलमा पनि आफ्नो नियन्त्रण नभएको महसुस गर्न थाले। विद्यावारिधिका लागि क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भए, तर उनलाई चाहिँ रोगले च्याप्दै लगेपछि आँखा तिर्मिराउने र आवाज पनि लटपटिन थालेपछि परीक्षण गराउँदा अमियोट्रोफिक ल्याटरल के भन्छ स्क्लेरोसिस नामको स्नायु सम्बन्धी रोग लागेको पत्ता लाग्छ। चिकित्सकबाट चाहिँ उनको आयु 2 वर्ष मात्रै भएको थाहा पाएपछि उनी निराश हुनुको साथै मानसिक रूपमा पीडा हुन्छ। रोग दिन प्रतिदिन बढ्दै जाँदा बिस्तारै अङ्गले काम गर्न छोड्दै जान्छन्। उनी टट्टीको सहारा बिना हिँड्न नसक्ने हुन्छन्। यस्तो विषम परिस्थितिमा पनि दृढ इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्तिका कारण रोगसँग सङ्घर्ष गर्दै उनले सन् 1966 मा क्याम्ब्रिजबाट विद्यावारिधि
गर्न सफल हुन्छन् भनेर यसरी चाहिँ सुरुवातमा चाहिँ उनको परिचय र शैक्षिक अवस्था र रोगसँग गरेको सङ्घर्षका कुराहरू लेख्ने। त्यसपछि क्याम्ब्रिजमा चाहिँ वृत्ति प्राप्त गरी अनुसन्धाताका रूपमा चाहिँ काम गर्न थालेका अनि सन् 1968 खगोल अध्ययन संस्थानको सदस्य भएका। 1969 हातखुट्टा नचल्न छाडेपछि उनी व्हिलचेयर बिना कतै जान नसक्ने हुन्छन् भनौँ। त्यसरी उनले व्हिलचेयरकै सहारामा चाहिँ आफ्नो विभागमा गई नियमित काम सम्पन्न गर्थे। अध्ययन अध्यापनको कामलाई निरन्तरता दिँदै एकपछि अर्को सफलता हात पारिरहे। सन् 1994 विश्वकै प्रतिभाशाली वैज्ञानिक सम्मिलित रोयल सोसाइटी सभामा सामेल भए। सन् 1979 चाहिँ गणित विषयमा क्याम्ब्रिजकै के भन्छ ल्युकेसियन प्रोफेसर बन्न पुगे। त्यसै गरी शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएपछि शल्यक्रिया गरियो, तर उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अगाडि बढाउन सकेनन्। धेरैजनासँग टाढा रहेर बस्नु पर्यो। तथापि केही समयपछि उनले मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण भयो। त्यसैका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने, प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले। उनी शारीरिक रूपमा अशक्त भएर पनि आफू शक्तिहीन भएको कति पनि महसुस गरेनन्। आशा राख, व्यस्त बनलाई मूल मन्त्र बनाए। उनले शारीरिक अशक्ततालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी बनी निरन्तर अनुसन्धान गरी भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। दर्जनभन्दा बढी पुस्तकहरू र कैयन शोधपत्र तयार गरी प्रकाशन गरेका छन्। ब्रह्माण्डको उत्पत्ति र संरचना, विकास र भविष्य सम्बन्धी गहिरो अध्ययन गरी मौलिक मान्यता प्रस्तुत गरेका छन् भनेर लेख्ने। अनि अन्त्यमा चाहिँ यसरी अर्जुनले इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्तिका आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी दृढ इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने तथ्यलाई प्रमाणित गरी जीवनलाई सार्थक पार्न सफल भए। उनले शारीरिक रूपमा अशक्त व्यक्तिलाई काम गर्ने क्षमतामा अपाङ्गता हुनु मात्रै नराम्रो हो, शरीरमा होइन भन्दै शारीरिक अशक्ततालाई कहिले पनि दुर्भाग्य सम्झन नहुने सुझाव समेत दिएका छन्। उनले शारीरिक अशक्तताका बावजुद वैज्ञानिक जगतका विशिष्ट प्रतिभाका रूपमा चिनाउन सफल भएका छन्। हकिङ भौतिक रूपमा 2018 मार्च 14 76 वर्षको उमेरमा यस संसारबाट अस्ताए पनि व्यक्तित्व र कृतित्वका कारण सदा अजर अमर बनेका छन् भनेर यसरी लेख्न सकिन्छ। त्यसै गरी 12मा चाहिँ दिएको मध्ये कुनै एक शीर्षकमा 250 शब्दसम्ममा नघटाई निबन्ध लेख्ने भनेर यसरी 8 नम्बरको चाहिँ निबन्ध आउँछ। 3टा शीर्षकमा चाहिँ यो प्रश्न नम्बर 12मा। विशेष गरी यसमा चाहिँ आत्मपरक र वस्तुपरक शैलीमा 3वटा शीर्षक दिएर एउटा विषयमा चाहिँ न्यूनतम 250 शब्दसम्मको निबन्ध लेख्न लगाइन्छ। यानि त्यस्तो प्रश्न आउँछ। त्यसमा चाहिँ मैले यहाँ अब यो तपाईँहरूले अभ्यास गर्नुहोस्, सामग्री खोज्नुहोस्, लेख्नुहोस्। मैले एउटा नमुनाको रूपमा चाहिँ एउटा राखेको छु। नेपाली संस्कृतिको पहिला चाहिँ परिभाषा लेख्ने। यो चाहिँ शब्दको चाहिँ अर्थगत परिभाषा, शब्दको अर्थगत परिभाषा सुरुको पहिलो अनुच्छेदमा। त्यसपछि दोस्रो अनुच्छेदमा चाहिँ तेस्रो अनुच्छेदमा शीर्षकसँग सम्बन्धित भएर चाहिँ विभिन्न प्रसङ्गहरू ल्याउँदै शीर्षकलाई स्पष्ट पार्ने हो। अन्तिममा निचोड लेख्ने हो। यसमा नेपाली संस्कृतिसँग सम्बन्धित भएर सुरुको परिभाषा अथवा परिचय कसरी लेख्ने मैले यहाँ चाहिँ प्रस्तुत गरेँ। संस्कृतिको शाब्दिक अर्थ परिष्कार अथवा संस्कार गरिएको भन्ने हुन्छ। कुनै वस्तुलाई परिमार्जन गरेर वा संस्कृत रूप दिएर चम्किलो, उज्यालो र निखृट बनाउने काम अथवा संस्कार नै संस्कृति हो। कुनै राष्ट्र वा जातिको सामाजिक जीवन, राजनीतिक अर्थव्यवस्था, चालचलन, खानपिन, पहिरन, चिन्तन आदिमा प्रतिबिम्बित हुने र तिनका कला कौशल, बौद्धिक विकास आदिमा प्रकट हुने सम्पूर्ण क्रियाकलापको परिष्कृत रूप नै संस्कृति हो। संस्कृति मानिसहरूको मौलिक पहिचान हो, सामूहिक जीवनशैली हो अनि सामाजिक एकताको कडी पनि हो। संस्कृति मानिसको आचार व्यवहारसँग सम्बन्धित कला, साहित्य, इतिहास, भाषा, धर्म, दर्शन आदि विभिन्न विषय वा मूल्य मान्यताको समष्टिगत रूप हो भनेर यसरी शब्दगत शीर्षकको शब्दगत अर्थ केलाउँदै अनि शीर्षकको परिभाषा दिने पहिलो अनुच्छेदमा र दोस्रो अनुच्छेदमा चाहिँ शीर्षकसँग सम्बन्धित विषयवस्तुहरूलाई सविस्तार चर्चा गर्ने। संस्कृति भूगोल र जात अनुसार फरक हुन्छ। भौगोलिक दृष्टिकोणले विविधतामय हाम्रो देश नेपालमा बहुजाति, बहुभाषी र बहुधर्मावलम्बीहरूको आफ्नै वेशभूषा, रीतिरिवाज, चालचलन, खानपिन, मेला, उत्सव, जीवन, संस्कार, चालचलन, बोलीचाली भएकाले नेपाली संस्कृति विविधताको संस्कृति हो। नेपालमा वेद, पुराण आदि संस्कृत वाङ्मयको अनुसरण गर्ने वैदिक नेपाली संस्कृति रहेको छ। नेपालमा मधेस, पहाड, हिमालमा बसोबास गर्ने नेपालीहरूको हावापानी अनुसार अलग अलग जातीय संस्कृति छन्। ती सबै जातिहरूको साझा संस्कृति नै नेपाली संस्कृति हो। मधेसमा मिथिला, भोजपुर, अवध आदि संस्कृतिहरू छन्। थारूहरूको आफ्नै मौलिक संस्कृति छ। पूर्वी तराईमा सतार, सन्थाल, मेचे, दनुवार, धिमाल
राजवंशीहरूका आफ्नै मौलिक पहिचान बोकेका संस्कृतिहरू छन्। नेपाली मुस्लिम समुदायको आफ्नै संस्कृति छ, ब्राह्मण क्षेत्रीको आफ्नै संस्कृति छ। त्यसरी पहाडमा गुरुङ, मगर, राई, लिम्बू, तामाङ, लिम्बूहरूको आफ्नै संस्कृति रहेको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाका साथै विभिन्न जात जातिहरूको बेग्लै संस्कृति छ। नेपालमा सबै धर्म, जात जाति, भाषा, कला, साहित्य, दर्शन आदिको योगले नै नेपाली संस्कृतिको साझा स्वरूप तयार भएको छ। यही विविधतामय संस्कृति नै नेपाली संस्कृति हो। दसैँ, तिहार, तीज, बुद्ध पूर्णिमा, उँधौली, उँभौली, लोसार, क्रिसमस, ईद आदि चाडपर्वहरू नेपाली संस्कृति हुन्। रोदीघाटो, भैलो, खेली, देउसी, के भन्छ, चुड्का, देउडा, गौरा, माघी, होली, साकेला, लाखे, सङ्गिनी, आगपारे, मारुनी, सालाइजुई आदि लोकगीत, लोकनृत्य एवं लोक साहित्य नेपाली संस्कृति हुन् भनेर यसरी चाहिँ थप अरू धेरै चर्चा गर्न सकिन्छ। नेपाली संस्कृतिको बारेमा अरू धेरै लेख्न सकिन्छ। बहुजातीयतामा फक्रेको नेपाली संस्कृति सबै नेपालीहरूको साझा संस्कृति हो। अनेकतामा एकता अनि जातीय सद्भाव, धार्मिक सहिष्णुता, हिमाल, पहाड, तराई कोही छैन पराई नेपाली संस्कृति हो यो। आमा बुबा, गुरु र पाहुनालाई देवता हो यो। देवता सरह मान्ने चलन नेपाली संस्कृति हो। अर्म पर्म सरसहयोग मेलापात समूहमा रमाउने नेपाली संस्कृति हो। सेवा नै ठुलो धर्म हो भन्ने अनि चौतारी बनाउने, बरपिपल रोप्ने, पाटी पौवा बनाउने कार्य नेपाली संस्कृति हो। सबै सुखी हुन्, सबै निरोगी हुन् अनि सबैले खाना लाउन ससम्मान बाँच्न पाउन् भन्ने नेपाली संस्कृति हो। वसुधैव कुटुम्बकम नेपाली संस्कृति हो। प्रकृति पूजा नेपाली संस्कृति हो। अनेकतामा एकता नै नेपाली संस्कृति हो। यसरी चाहिँ लेख्न सकिन्छ। र अन्तिममा चाहिँ यी राम्रा सँगसँगै केही परिष्कार परिमार्जन गर्नुपर्ने पक्षलाई पनि सङ्केत गर्न सकिन्छ। बहुजातीयतामा फक्रेको विविधतामय समृद्ध नेपाली संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेदभावहरू संस्कृति नभएर विकृति हुन्। सांस्कृतिक रूपमा समाजमा व्याप्त अन्धविश्वास, विभेद, शोषण, दमन, अन्य अत्याचारका कुराहरू अथवा उत्पीडन यी विकृति हुन अन्त्य गर्नुपर्छ। समाजमा व्याप्त दाइजो, तिलक, बोक्सी, छुवाछुत, बलि प्रथा जस्ता खराब प्रथाहरू संस्कृति नभएर विकृति भएकाले यिनको अन्त्य गर्नुपर्छ। त्यसै गरी चाडपर्व, पूजाआजा, जन्म, व्रतबन्ध, विवाह, मृत्यु, संस्कारमा गरिने अनावश्यक खर्च, तडक भडक, आडम्बरीपन, मादक पदार्थको सेवन, जुवा, तास आदि क्रियाकलाप संस्कृति नभएर विकृति भएकाले तिनलाई परिष्कार परिमार्जन गरी सुसंस्कृत नेपाली संस्कृतिको निर्माण गर्नुपर्छ। संस्कृतिको चरित्र परम्परागत भए पनि समय सन्दर्भ र आवश्यकता अनुसार परिष्कार र परिमार्जन गरी सभ्य संस्कृतिको निर्माण गरी नेपाली संस्कृतिलाई जीवन्तता दिनुपर्दछ। मौलिक पहिचान दिने नेपाली संस्कृतिलाई संरक्षण सम्वर्धन गरी अपनत्व बोध गर्नुपर्दछ भनेर यसरी हामी टुङ्गाउन सक्छौँ। त्यसै गरी अन्य अभ्यास तपाईँहरू गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अर्को प्रश्न 13मा कस्तो प्रश्न आउँछ भन्ने कुरामा चाहिँ यो प्रतिक्रिया लेखन प्रश्न हो। प्रतिक्रिया लेखन प्रश्नमा पनि दुईटा हुन्छ है, दुईटामा एउटा गर्नुपर्छ। निर्धारित पाठबाट विषयवस्तु, भाव, परिवेश, सन्देश, चरित्र मध्ये कुनै एक प्रश्न सोधी 125 शब्दसम्मको प्रतिक्रिया लेख्न लगाउने भनेको छ। यसमा चाहिँ निर्धारित पाठबाट विषयवस्तु, भाव, परिवेश, सन्देश, चरित्र मध्ये कुनै एक प्रश्न सोध्नु, निर्धारित पाठबाटै सोध्ने हो। 125 शब्दसम्मको प्रतिक्रिया लेख्न लगाउने भएको छ। यसलाई चाहिँ हामीलाई बोलाउँछन् हिमचुली कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, 125 शब्दसम्ममा नघटाई प्रतिक्रिया लेख्नुहोस् भनेको छ। यो 4 नम्बरको प्रश्न। यसमा पहिला चाहिँ लेखकको परिचय, छोटो परिचय र पाठसँग सम्बन्धित विषयवस्तुलाई सङ्केत गर्दै अनि यसमा चाहिँ परिवेशको बारेमा सङ्केत गर्दै सविस्तार चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। हेरौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी कविताधाराका परिष्कारवादी शैली शिल्पलाई अँगाल्ने प्रकृति प्रेमी, मानवतावादी, राष्ट्रवादी, सौन्दर्य प्रेमी, जातीय स्वाभिमानी, जीवनवादी एवं प्राकृतिक एवं सांस्कृतिक बिम्ब र प्रतीकको प्रयोग गर्ने शास्त्रीय कवि हुन्। यो कवि परिचयको प्रसङ्ग भयो। कवि घिमिरेद्वारा संरचित हामीलाई बोलाउँछन् हिमचुली कवितामा कविले प्रकृतिलाई मानवीकरण गरी प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई उतार्दै प्रकृतिको सजीव चित्रण गरेका छन्। यो पाठमा के छ भन्ने कुरा भयो। यस कवितामा मनोरम हिम श्रृङ्खलाको काखमा अवस्थित नेपालको उत्तरी क्षेत्रको हिमाली वातावरण परिवेशको सुन्दर चित्रण छ भनेर यो मुख्य उत्तर केन्द्रित एउटा वाक्य लेखियो। यस कवितामा मनोरम हिम श्रृङ्खलाको काखमा अवस्थित नेपालको उत्तरी क्षेत्रको हिमाली वातावरण परिवेशको सुन्दर चित्रण गरिएको छ। हामीलाई सोधेको प्रश्न त्यही हो, कस्तो परिवेशको चित्रण गरिएको छ, त्यो उत्तरको चाहिँ सङ्केत गरियो। अब सविस्तार लेख्ने।
कविले प्रकृतिको क्रीडास्थल नेपाललाई हिमचुलीको काखमा रहेको भनी नेपाली प्रकृतिलाई मानवीकरण गरी नेपाल प्राकृतिक आभूषणहरूले सुशोभित प्रकृतिको सुन्दर राजधानीका रूपमा चित्रण गरेका छन्। यस कवितामा सधैँ हराभरा भइरहने लेकको चाहिँ सेपिलो एवं घना जङ्गलले सुशोभित नेपाली परिवेशको लोभलाग्दो चित्रण गरिएको छ। भौगोलिक दृष्टिकोणले विविधतामय नेपालमा पहाड पर्वत डाँडा काँडा उकाली ओह्राली देउराली भन्ज्याङ भएकाले विकासका पूर्वाधारहरूको सुदूर विकट गाउँ बस्तीमा पहुँच नपुगेकाले एक दुईजना मात्र हिँड्न मिल्ने सानो बाटो भएको परिवेशको चित्रण गरिएको छ। हिमाललाई मुहान बनाएर बग्ने नदीनाला छाँगा छहरा अनि झरनाहरूमा चिसो मिठो र स्वच्छ पानी भएको हिमाली परिवेशको यहाँ चित्रण गरिएको छ। हिमाली क्षेत्रमा धुपी र बुकी जस्ता बोटबिरुवा र घाँसपातले मनोहर देखिने परिवेशलाई कविले चित्रण गरेका छन्। कस्तुरी र नौरङ्गी डाँफेको स्वतन्त्र उपस्थितिका कारण नेपालको हिमाली परिवेश आकर्षक बनेको रमणीय प्राकृतिक वातावरण परिवेशको कविले चित्रण गरेका छन्। हिमाली क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले जीविकाका लागि भेडा र चौरी पालन गर्नुका साथै हिमालका जडीबुटी सङ्कलन गरेर बेचबिखन गरेको चाहिँ अर्थ सङ्कलन गरे बेचबिखन गरी अर्थ सङ्कलन गरेर जीविकोपार्जन गर्ने गरेको हिमाली ग्रामीण समुदायको आर्थिक परिवेशको चित्रण गरिएको छ। सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिल्यै पछि नहट्ने वीर गोर्खाली साहसी नेपालीको बसोबास रहेको नेपालको वीरता र सुरताले युक्त साहसिक परिवेशको चित्रण गरिएको छ। हिमचुलीले मानिसलाई सफलताको शिखर चुम्न प्रेरित गरिरहेको प्रकृतिले नेपालीहरूको ऊर्जा साहस र प्रेरणाको स्रोत बनेको परिवेशको कलात्मक चित्रण गरिएको छ यस कवितामा। भनेर यसरी परिवेशको बारेमा चाहिँ लेख्ने हो। कवितामा चाहिँ के कस्तो परिवेशको चित्रण गरिएको छ भन्ने प्रश्न नै त्यही छ। त्यसैलाई त्यही परिवेशकै केन्द्रमा रहेर उत्तर लेख्ने हो। त्यसै गरी प्रश्न नम्बर 14 मा चाहिँ व्यावहारिक लेखन यो पत्र रचनासँग सम्बन्धित हो। यसमा दुईटा प्रश्न सोधेर एउटा लेख्नुपर्ने हुन्छ। यो 4 अङ्कको आउँछ। यसमा निवेदन आउँछ। निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, मन्जुरीनामा, भरपाई, बैठक, निर्णय यी आदिबाट चाहिँ एउटा प्रश्न आउँछ र सूचना विज्ञप्ति र विज्ञापन मध्ये चाहिँ कुनै एउटा प्रश्न गरेर दुईटा प्रश्न सोध्ने र त्यो दुईटा प्रश्न मध्ये चाहिँ एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ मैले कमा चाहिँ यो के भन्छ नि निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, मन्जुरीनामा, भरपाई, बैठकको निर्णय मध्ये चाहिँ एउटा प्रश्न यहाँ कमा आउँछ र अर्को खमा चाहिँ अघि मैले भनिसकेँ खमा चाहिँ सूचना विज्ञप्ति र विज्ञापन मध्ये चाहिँ एउटा प्रश्न आउँछ र यी दुईटा मध्ये एउटा लेख्ने हो 4 अङ्कको। र कमा चाहिँ के छ यो चाहिँ व्यापारिक चिठी होइन त। हालसालै प्रकाशित पुस्तक पठाइदिन भने तपाईँको घर नजिकै रहेको पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार पार्नु पर्यो। र खमा चाहिँ महेन्द्र माध्यमिक विद्यालय पोखरा काशीका लागि माध्यमिक तहमा एकजना नेपाली विषयको शिक्षक आवश्यक भएको ब्यौरा जनाई एउटा विज्ञापनको नमुना तयार पार्नु पर्यो र यी दुईटा मध्ये एउटा गर्नु पर्यो। र यहाँ मैले दुईटैको नमुना प्रस्तुत गरेको छु, दुई मध्ये एउटा गर्ने। कको चाहिँ त्रिपाठी पुस्तक पसल पोखरा 24 कास्की गण्डकी प्रदेश भनेर चाहिँ लेटर प्याड बनाउनु पर्यो। अनि त्यसपछि मिति लेख्नु पर्यो। जसले लेख्छ उसको लेटर प्याड बनाउनु पर्यो होइन त। अनि पत्र सङ्ख्या लेख्नु पर्यो, चलानी नम्बर लेख्नु पर्यो, अनि त्यसपछि सम्बोधन गर्नु पर्यो। अनि त्यसपछि सम्बोधन गरिएको व्यक्ति कसलाई लेखेको चिठी हो त्यो ठेगाना लेख्नु पर्यो। अनि त्यसपछि विषय सङ्केत गर्नु पर्यो, अनि महोदय लेख्नु पर्यो। अनि त्यस पछाडि चाहिँ यहाँ यो विवरण है कसले कसलाई लेखेको छ, के को बारेमा लेखेको छ, अनि विवरण चाहिँ विषयगत जानकारीका कुराहरू भयो। उपयुक्त विषयका सम्बन्धमा चाहिँ त्रिपाठी पुस्तक पसलले विगत 2 दशकदेखि नेपाली प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँलाई अवगत नै छ। प्रतिष्ठानबाट प्रकाशित हुने समसामयिक सान्दर्भिक पुस्तकहरू यस क्षेत्रका भाषा, साहित्य, संस्कृतिलाई माया गर्ने पाठकहरूका बीचमा निकै नै लोकप्रिय रहेको, रुचिकर भएको हुनाले चाहिँ पाठकवर्गको अत्यधिक मागलाई मध्यनजर राखेर नेपाल प्रज्ञा प्रतिष्ठानबाट हालसालै प्रकाशित सन्दर्भ पुस्तकहरू तपसिलको माग गरिएको विवरण अनुसार भरपर्दो यातायात सेवाबाट यथाशीघ्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्ने लगभग चाहिँ यो चाहिँ व्यापारिक चिठीमा लेख्ने शैली यस्तै हुन्छ। लगभग चाहिँ शैली उही नै हुन्छ। विषयवस्तु चाहिँ अब फरक त हुने नै भयो। त्यस पछाडि चाहिँ विवरणलाई तालिकामा लेख्दा राम्रो हुन्छ। यसरी तालिकामा लेख्ने, कर्मसङ्ख्या लेख्ने, पुस्तकको नाम लेख्ने, अनि त्यसपछि लेखक पनि लेख्नु पर्यो, अनि प्रति कति पठाउने त नि प्रति त लेख्नै पर्यो, अनि जम्मा यसरी लेख्ने। र अन्तिममा चाहिँ यो उल्लिखित पुस्तकहरूको भुक्तानीका लागि त्यस प्रतिष्ठानको नाममा रहेको नेपाल बैङ्कको खाता नम्बर र यतिमा पेशकी स्वरूप रु यति जम्मा गरेर बैङ्क भाउचर पत्र यसै पत्र साथ पठाएको छु। बाँकी रकम पुस्तकहरूका साथै बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा अनुरोध गर्दछु, सहयोगका लागि धन्यवाद भनेर यो तरिकाले लेख्ने हो। अनि भगवतीय लेख्ने र यहाँ आफ्नो हस्ताक्षर गरेर आफ्नो नाम लेख्ने। अनि खामको नमुना बनाउन नभुल्ने है। खामको नमुना चाहिँ बनाउनुपर्छ। खामको नमुनामा नै यसमा चाहिँ 0.5 नम्बर रहेको हुन्छ।
प्रेषकले यो चिठी पठाउनेको नाम ठेगाना लेख्नु पर्यो, अनि प्रापक चिठी पाउने व्यक्ति संस्थाको नाम ठेगाना लेख्नु पर्यो, अनि टिकट भनेर यतापट्टि टिकट पनि लेख्नु पर्यो। खामको नमुना यसरी लेख्नु। त्यसपछि खमा प्रश्न नम्बर खमा चाहिँ यो आवश्यकता सम्बन्धी सूचना हो, यो तरिकाले लेख्नुपर्ने हुन्छ, विवरण यो तरिकाले लेख्नुपर्ने हुन्छ। र चाहिँ अब यो के भन्छ नि, विज्ञापन, पद अनि तह, विषय, परीक्षाको किसिम, आवश्यक न्यूनतम योग्यता, उमेर, दरखास्त बुझाउने अन्तिम मिति, सम्पर्क मिति, परीक्षाको मिति, यो सबै चाहिँ यहाँ चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यहाँ दरखास्तका साथ संलग्न गर्नुपर्ने कागजातहरू पनि यहाँ लेख्नुपर्ने हुन्छ। शैक्षिक योग्यताको प्रमाणपत्र, अनि नेपाली नागरिकताको प्रमाणपत्र, अनि त्यो फोटोकपीहरू है, प्रतिलिपि, अनि शिक्षण अनुमतिको प्रतिलिपि, अनुभव प्रतिलिपि, पासपोर्ट साइजको 2 प्रति फोटो, हस्तलिखित निवेदन, यो चाहिँ भन्नुपर्ने हुन्छ। अनि प्रधानाध्यापक लेखेर साइन गर्ने, हस्ताक्षर गर्ने हो। 15मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर 15मा चाहिँ 2टा प्रश्नमध्ये एउटा गर्नुपर्ने हुन्छ। प्रतिवेदन लेखन अथवा टिप्पणी लेखन हो। यो 2टा प्रश्नमा एउटा गर्नुपर्छ। 5 नम्बरको कमा चाहिँ निर्धारित ढाँचामा घटना, समारोह, स्थलगत भ्रमणमध्ये कुनै एउटा विषयमा 150 शब्दसम्मको चाहिँ प्रतिवेदन लेख्न सोध्छ, प्रतिवेदन लेख्ने भनेर। र खमा चाहिँ टिप्पणी, कुनै एक विषयमा 150 शब्दसम्मको टिप्पणी लेख्न भनेर चाहिँ प्रश्न आउँछ। र यी 2टा मध्ये एउटा गर्नुपर्छ 5 नम्बरको। यहाँ मैले दुवैको उत्तर लेखेको छु है, 2टैको उत्तर लेखेको छु। हेरौँ, पहिलो चाहिँ आफू सहभागी भएको कुनै शैक्षिक भ्रमणको सबै विषयवस्तु समेटी 1 दिनको प्रतिवेदन लेख्ने। प्रतिवेदन लेख्ने कसरी त, शीर्षक त लेख्न परिहाल्यो। त्यसपछि कहिलेकाहाँ कुन उद्देश्यका साथ चाहिँ के कसरी चाहिँ कस्तो कार्यक्रम चाहिँ आयोजना गरिएको भन्ने कुरालाई यो चाहिँ सामान्यतया चाहिँ उद्देश्य सहित कहिले कहाँ कसको नेतृत्वमा के कसरी कार्यक्रम सम्पन्न भएको भन्ने जस्तो तरिकाले चाहिँ लेख्ने हो। यो पहिलो अनुसारमा हेरौँ। प्रत्यक्ष अवलोकन भ्रमण गरी मनोरञ्जनका साथै ज्ञानको क्षितिजलाई फराकिलो बनाउने उद्देश्यका साथ आदर्श माध्यमिक विद्यालय चितवनको वार्षिक शैक्षिक कार्यतालिका अनुसार कक्षा 12को व्यवस्थापन विषय अध्ययन गर्ने हामी 75 जना विद्यार्थीहरू मिति 78/8/10 गते शुक्रबारको दिन 2 दिने शैक्षिक भ्रमणको लागि प्रकृतिको राजधानी सुन्दर नगरी पोखरा गएका थियौँ। 2वटा मिनी बस रिजर्भ गरी विद्यालयका प्राचार्य र सहायक प्राचार्य सहित अन्य 7 जना गुरु गुरुआमाहरू सहभागिता रहेको भ्रमण दलको नेतृत्व विद्यालयका प्राचार्य पुरुषोत्तम शर्माले गर्नुभएको थियो भनेर यसरी चाहिँ कुन उद्देश्यका साथ, कहिले, कसको नेतृत्वमा, कहाँ गएको, के कसरी गएको भन्ने र यो चाहिँ यो कार्यक्रमको मुख्य सङ्केत गर्नु पर्यो। परिचय खण्ड है। अनि त्यसै गरी विवरणात्मक खण्ड चाहिँ दोस्रो बिचको समग्र चाहिँ शैक्षिक भ्रमणका गतिविधि विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ। हामी सम्पूर्ण साथीहरू बिहान सबैले 6 बजे नै विद्यालयमा जम्मा भइसकेका थियौँ। तथापि सबै गुरुहरू समयमा नै उपस्थित नभएकाले 36 बजे यात्राका लागि आधारभूत सामग्रीहरू बसमा राखी रमाउँदै पोखराको भ्रमण निस्केका थियौँ। हाम्रो भ्रमण दल मुगलिनमा बिहान चिया नास्ता खाएर करिब 10-30 बजेतिर पोखरा पुगे। न्युरोडमा अवस्थित दीप श्रीकृष्ण न्युरोडमा अवस्थित यो दीप श्रीकृष्ण होटेलमा, अथवा चाहिँ यसमा नाम यो दीप मात्रै राख्दैन हुन्छ, श्रीकृष्ण होटेल हो खास मैले यहाँ श्रीकृष्ण होटेलमा खाना खाई 11:30मा लेक साइड गयौँ। फेवातालमा डुङ्गा चढेर तालबाराईको दर्शन गरी फेवातालको सुरम्यमा तन्मय र मनमय हुँदै अलौकिक आनन्दको अनुभूति गरौँ। यो विवरण सँगसँगै आफ्नो अनुभूति पनि लेख्ने हो। सँगसँगै विवरण, घटना, क्रियाकलापहरू र आफ्नो चाहिँ अनुभूति पनि सँगसँगै लेख्न सकिन्छ। फेवातालमा माछा बसेर पौडी खेल्दै पानीको तरेलीमा झिम्क्याउँदै परेली लुकामारी खेलेको दृश्यले मन्त्रमुग्ध बनाएको थियो। केही समय फेवामै डुङ्गा सयर गरी हामी त्यहाँबाट छोरेपाटनमा अवस्थित पातले छाँगो र गुप्तेश्वर गुफा हेरेर फेवापारीको चाहिँ शान्ति स्तूपा गयौँ। शान्ति स्तूपमा भगवान गौतम बुद्धको दर्शन गरी रमाउँदै फोटा खिच्यौँ। हिम श्रृङ्खलाको रमणीय दृश्यसँगै प्राकृतिक सौन्दर्यको रसानुभूति गर्दै करिब 2 बजे त्यहाँबाट पुनः दीपसागर होटेलमा खाजा खाई 4 बजेतिर महेन्द्र गुफातर्फ लाग्यौँ। महेन्द्र गुफा नजिकै रहेको चमेरो गुफा पनि हेऱ्यौँ भनेर यसरी कहाँ गइयो, कति बजे कहाँ गइयो, के हेरियो, के कस्तो गतिविधि क्रियाकलापहरू गरियो र त्यसबाट के कस्तो अनुभूति बटुलियो भनेर सँगसँगै लेख्न सकिन्छ। त्यसपछि अरू बाँकी हेरौँ। महेन्द्र गुफाभित्र पस्दा बत्ती गएपछि भने हामी डरले चिच्याएका थियौँ। तर जब जेनेरेटरबाट उति नै खेर नै बत्ती बलिहाल्यो तब हामी खुसी भयौँ। त्यहाँबाट हामी 6 बजेतिर सरङकोटमा अवस्थित शहीद पार्कमा रमायौँ। शहीद पार्कमा पृथ्वीनारायण शाहको शालिगका साथै विभिन्न शहीदहरूका शालिगहरू बनाइएका रहेछन्। साथीहरू
कसरतका लागि विभिन्न प्रकारका पिङहरू बनाइएका छन्। शारीरिक कसरतका लागि विभिन्न प्रकारका पिङहरू बनाइएका रहेछन्। हामीहरू त्यहाँ केही समय रमाएपछि गोल्डेन हत्केलामा चढी झिलिमिली पोखराको पृष्ठभूमिसहित फोटा खिची पुनः 8:30 बजेतिर दिपसागर होटेलमै आएर खाना खाएर बास बस्यौँ। बेलुका खाना खाएपछि नाचगान गरी रमाइलो गरियो। भोलिपल्ट बिहानै उठेर सबैजना विन्ध्यवासिनी माताको दर्शन गरी सूर्योदयको सुनौलो दृश्यावलोकन गर्न सराङकोट गयौँ। आहा, सूर्यको लाली किरणले माछापुछ्री अन्नपूर्ण धवलागिरी आदि हिमाललाई सुनको जलप लगाउँदै उदाउँदो अपूर्व सूर्यको दृश्यले अलौकिक आनन्दको अनुभूति गराउँदो रहेछ। सराङकोटको दूरबीनबाट चाहिँ चारैतिर रमणीय दृश्यलाई निहाल्दै हामी 10 बजेतिर बेगनासतर्फ लाग्यौँ। बेगनासतालको रमणीय दृश्यलाई निहाल्दै मत्स्य पालन केन्द्र घुमेर त्यही होटेलमा खाना खाई 1 बजेतिर हामी पुनः गृहनगर चितवन फर्क्यौँ। बाटोमा दोहोरी गीत गाउँदै अनि नाच्दै रमाउँदै 5 बजेतिर विद्यालयमा झरेर आफ्नो घरतर्फ लाग्यौँ भनेर यसरी समग्र विवरण सँगसँगै क्रियाकलाप सँगसँगै आफ्ना अनुभव र अनुभूति सम्बन्धित ठाउँ परिवेशले चाहिँ पैदा भनौँ न जागेका मनका अनुभव र अनुभूतिहरूलाई त्यही प्रसङ्गमा हामी व्यक्त गर्न सक्छौँ यो शैलीगत आधारमा। अन्त्यमा यसरी हामी विद्यालयबाट आयोजित पोखराको 2 दिने शैक्षिक भ्रमण सम्पन्न गरी मनोरञ्जनका साथै प्रत्यक्ष भ्रमण अवलोकन गरी धेरै ज्ञान आर्जन गरी भ्रमणलाई फलदायी बनायौँ। हाम्रो पोखराको शैक्षिक भ्रमण अविस्मरणीय नै बन्न पुग्यो। समयको सही व्यवस्थापन गर्न नसक्दा भ्रमण हतारको यात्रा जस्तो बन्न पुग्यो। समयको सही व्यवस्थापन गरी अलिक गहन अध्ययनका साथ भ्रमण गर्दा मनोरञ्जन मात्र नभएर धेरै ज्ञान पनि आर्जन गर्न सकिने निचोडमा हामी पुग्यौँ भनेर यसरी अन्तिममा के लेख्ने हो भन्ने सन्दर्भमा चाहिँ यो भ्रमणको चाहिँ फलदायी के कस्तो भयो त, भ्रमणका सकारात्मक पक्ष र चाहिँ भ्रमणमा देखिएका कमी कमजोरीहरूलाई समेत प्रस्तुत गर्दै सुधार गर्नुपर्ने कुराहरूलाई समेत प्रस्तुत गर्दै यसलाई चाहिँ निचोडमा टुङ्ग्याउने हो। र अन्तिममा चाहिँ मिति लेख्नुपर्ने हुन्छ। मिति कहिलेको मिति हो लेखेको है, यो चाहिँ यो जुन हामीले लेखिएको छ लेख्दाखेरिको मिति, प्रतिवेदन लेख्दाखेरिको मिति कहिलेको त्यो मिति लेख्ने, त्यसपछि चाहिँ प्रतिवेदक भन्ने नाम लेख्ने। त्यस पछाडि चाहिँ अर्को चाहिँ टिप्पणीको सन्दर्भमा चाहिँ हेरौँ। खमा टिप्पणी छ। सामाजिक सञ्जालको अतिशय प्रयोगले मानव जीवनमा पारेको प्रभाव शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लिने। प्रतिवेदन र टिप्पणी मध्ये दुईटा मध्ये एउटा गर्ने, जुन गर्दा पनि हुन्छ। यो चाहिँ 5 नम्बरको हो। सामाजिक सञ्जालको अतिशय प्रयोगले मानव जीवनमा पारेको प्रभाव। यसलाई चाहिँ सामाजिक सञ्जाल भनेको के हो पहिला परिभाषा लेख्नु पर्यो, अनि त्यसपछि सामाजिक सञ्जालको अतिशय प्रयोगले मानव जीवनमा पारेको प्रभावको बारेमा चाहिँ सविस्तार चर्चा गर्ने। सामाजिक सञ्जाल अन्तर्क्रियात्मक कम्प्युटर मध्यस्थता प्रविधि हो जसले आभासी समुदाय र सञ्जालहरू मार्फत जानकारी, विचार, रुचि र अभिव्यक्तिहरू सिर्जना वा साझेदारी गर्ने सुविधा दिन्छ। यो व्यक्तिहरू र समुदायलाई साझा सहभागी बनाउने एउटा माध्यम हो। यसको उपयोग सामाजिक सम्बन्ध बाहेक प्रयोगकर्ता चाहिँ सेटिङका कारण चाहिँ जाने आउने गरेको छ। सामाजिक सञ्जाल यो आदि भयो। अनि त्यसै गरी यसको उपयोगिता सामाजिक सम्बन्ध बाहेक प्रयोगकर्ता सामग्री संशोधनका लागि अनि उच्च पारस्परिक मञ्च बनाउनका लागि मोबाइल, वेब आदि प्रविधिको प्रयोगको रूपमा समेत हेर्न सकिन्छ। सामाजिक सञ्जालका लागि धेरै सञ्चार प्रविधिहरू छन्। यी फेसबुक, ट्विटर या आदि भन्न सकिन्छ। यसको परिभाषा अनि त्यसपछि यसले पारेको यो मानव जीवनमा पारेको प्रभावलाई लेख्ने हो। तपाईँले लेख्न सक्नुहुन्छ। ल, आजलाई यति नै। धन्यवाद।